हेलो गाइज, आज म होइन यो युनिसाइकल सिक्न जाँदैछु। अब बाहिर जान पानी परिरहेछ कि र होइन गाइज, घरमै सिक्दैछु। अब हेर्नुहोस् है त, सेफ्टी फर्स्ट है गाइज, सेफ्टी फर्स्ट। मसँग चाहिँ प्याड छैन होइन, यसले काम चलाउँदैछु। हेर्नु है त, फाइन दुइटै खुट्टामा बाँधिसक्यो होइन। यो चाहिँ नि किन बाँधेको भनेर सोध्नु होला। यसले चाहिँ नि यो पेडलले चाहिँ यहाँ लाउँछ कि, हिजो मलाई लगाइसक्यो होइन। सुरुमा दुःख हुन्छ, हेर्नु झ्याप्पै यहीँ लाग्छ कि, त्यही भएर मैले यो बाँधेको होइन। भोलि आउँछ अब नेक्स्ट, धेरै पसिना हुँदो रहेछ, पसिनै पसिना भयो। म यो साइकल हिँडिरहेको छु, हल्का फुल्का मिलाउन है गाइज। हेर्नु गाइज, यो फेरवल फुस्कियो क्या, यहाँको प्याडल फुस्कियो, त्यही भएर चाहिँ नि यसलाई बनाउँछु मैले होइन। यसलाई बनाएर अर्को भ्लगमा आउँछ है त नेक्स्ट। हेर्नु बिल्कुल भ्लग बनाउनु पनि पाएन, कस्तो पानी परिरहेछ होइन, पानी ननस्टप परिरहेछ कि। ल है गाइज, ल लाइक सेयर एन्ड सब्सक्राइब है गाइज फर मोर भिडियोज। तपाईँहरूले माया नगरी कसले गर्थ्यो यार। अब तपाईँहरूले बाहिरतिरकोलाई लाइक सब गरिदिनुहुन्छ, अब नेपालकोलाई केही गर्नुहुन्न होइन। हामीलाई पनि अगाडि बढाउनु पऱ्यो, हजुरहरूकै मायाले त हो नि अगाडि बढाउने होइन र। ल गाइज।